हातको मैला सुनको थैला के गर्नु धनले सागर सिस्नु खाएको विष आनन्दी मनले महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविता सम्झनाका साथ दर्शकबिन आज म यहाँ मलाई अति नै मनपर्ने सिस्नु हाम्रो चामलिङ भाषामा छेकमा भनिन्छ सिस्नु खाँदा हाम्रा शरीरका प्रतिरोधात्मक रोगहरू साथै सुगर प्रेसर हार्ट जोड्नी जस्ता रोगहरूलाई राम्रो गर्ने गर्दछ सिस्नुमा भिटामिन सी पाइन्छ त्यति मात्र नभएर किडनीको समस्या दम बात पिसाब पोल्ने हाम्रो शरीरका विभिन्न रोगहरूलाई राम्रो गर्ने गर्दछ दर्शकबिन आज म यो सिस्नुको मुन्टा कसरी पकाउने भन्ने छोटो भिडियो लिएर आएको छु साथमा ढिँडो पनि छ कृपया भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला दर्शकबिन सिस्नुको मुन्टामा ससाना किराहरू हुने गर्दछ त्यो हामीले आँखाले देख्न सक्दैनौँ त्यो किरा झार्नको लागि तपाईँले पिठो लगाएर यसरी चिम्टाले चलाउनुहोस् त्यसपछि किराहरू सिस्नुबाट झर्नेछ सबैभन्दा पहिला माटोको भाँडा भए माटोको भाँडामा यदि छैन भने कुकरमा भए पनि पानी उमाल्नुहोस् पानी उम्लिसकेपछि दर्शकबिन यसरी हाल्नुपर्छ यो सिस्नुमा नत्र पानी चिसो पानीमा लानु भने तपाईँको सिस्नु मिठो हुन्न यसरी यो टकटकै आउँदै यहाँ किराहरू हुनसक्छ यसरी लानुपर्छ दर्शकबिन अब हामीले यसरी यो सिस्नु लगाइसकेपछि डाडुले चलाउनुपर्छ दर्शकबिन यसलाई कन्टिन्यू तपाईँले जब त यो नपाकिन्जेलसम्म चलाएको चलाकी गर्नुहोस् तपाईँ झन्झट नमान्नुहोस् किनकि सिस्नु यदि तपाईँले मिठो खानुहुन्छ भने एकदम यो फिचा आउँछ नि फिचा आएको एकदम यो फिचा लास्टमा फिचा आउँदैन चलाएको चलाके कन्टिन्यू चलाउनुहोस् तपाईँले एक्चुली यता हेरिदिनु त ल ठिक छ एकदम यसरी चलाएको चलाइ गर्नुहोस् दर्शकबिन किन अझै भएको छैन यो मजाले चलाएर निकै मेहनत गरेर पकाएपछि चाहिँ एकदम मिठो हुन्छ है दर्शक फिचाउनु भएन अलिक पल्टी बनाउनु सिस्नु पाक्नु जारी छ यो दाइले सिकाउनु भएको माइलो दाइले यो चाहिँ फिच चाहिँ सबै हटाउनुपर्छ भन्नुभएको छ अब हेरौँ कस्तो हुन्छ लास्टमा दर्शकबिन अन्तिम अवस्थामा पुगेको छौँ हामी यहाँनिर यसरी कल्टी पारेर एकदम यो राम्रो भइसक्यो अब यसलाई चट्ट ढिँडोसँग खाने दर्शकबिन यो यहाँनिर अहिले फिच नआएको अवस्था छ यो ल हेर्नुहोस् एकदम मजाले पाएको छ यो सिस्नु अब यहाँनिर दाल यहाँ दाल लगायो भने मिठो हुन्छ कसैले दाल लगाएको मन पराउँछ कसैले मन पराउँदैन लगाउनु यो भर्ष कालो दाल लाउँदा राम्रो हुन्छ मैले चाहिँ यहाँनिर अब जे छ आज चुल्हामा जे पाएको छ त्यही लगाएँ अलिक बाक्लो यो दाल लगाएर अलिक यहाँ बाक्लो बनाउनुपर्छ दर्शकबिन यसरी चलाउनुपर्छ यो चलाएर अहिले ढिँडो बाटेर ढिँडोसँग सिस्नु अहिले भएको अवस्था ल हेर्नुहोस् यहाँनिर एकदम मिठो छ अब यसलाई ढिँडोसँग खाने हो के अरे सिस्नुसँग ढिँडो खानुलाई म यहाँ कोदोको पिठो यो गाउँबाट ल्याएको अर्ग्यानिक पिठो हो त्यस्तै गरेर यहाँनिर यो चाहिँ यहीँ काठमाडौँमा पाउने आटा र यहाँनिर यो छ गाउँबाटै ल्याएको मकैको ओरिजिनल पिठो र यो तिन थरीलाई अब यहाँनिर म ढिँडो बाट्न ढिँडो मस्काउन अलिकता थोरै एकमुठी पिठो लगाउनु त यो चिसो पानी हो दर्शकबिन यहाँ चाहिँ अहिले चाहिँ सिस्नुमा चाहिँ तातो लाग्थ्यो अलिक थोरै ल तातो लाग्थ्यो यहाँ मसँग चाखराम्बी पनि छैन यहाँनिर यसैले मार्दैन ल यसमा चाहिँ दर्शकबिन यो चिसो पानीमा लाउनुपर्छ तातोमा लाउनु भयो भने गाँठो हुन्छ त्यही भएर अब यसलाई चिसो पानीमा यसरी सबै यो डल्लाहरू फुटाउनुपर्छ यो एकदम तातो पानीमादेखि डल्ला पर्छ यो चिसो पानीमा डल्ला पर्दैन दर्शकबिन अब पानी उम्ल्यो अब म यहाँनिर तिनवटा यहाँ छ मक कोदोको आटा मकैको तिनवटा छ यहाँनिर सबै तिनवटा मिलाएर लाउँछु यो भयो कोदोको भयो यो मकैको अब यो छ आटा गहुँको यसरी तिनवटा मिलाएर बनाउँछु तपाईँहरूलाई मन पर्नु सक्छ मन नपर्नु सक्छ तर म चाहिँ यहाँनिर तिनवटा मिलाएर लाउँदैछु दर्शकबिन हेर्नुहोस् ढिँडोमा भात पनि यहाँ लाउँ यो भात पनि लाउँदैछु हेर्नुहोस् भात लाएर तपाईँहरूलाई मन नपर्नु सक्छ तर मलाई चाहिँ यो भात लगाएको एकदम मनपर्छ त्यस कारणले भात अनि
कोदोको पिठो मकैको पिठो र गहुँको आटा लाग्छ दर्शकबिन एकदम मिठो हुन्छ यो बाट्ने तरिका चाहिँ फेरि यो है के अरे मस्काउने बाट्ने भनेको चाहिँ हाम्रो चामलिङ भाषाबाट बाट्ने भन्छौँ यहाँ सबैले चाहिँ यो मस्काउने कसरी मस्काउने भन्ने कुरा यहाँनिर छ आगो सानो बनाउनुहोस् त्यो चाखराम्बी भन्छ काठको त्यो त छैन ए सुशान्त अप्ठ्यारो भयो कि यसले यो मस्काउने बानी यो त एकदमले एकदम अप्ठ्यारो के योमा मस्काउने अप्ठ्यारी अर्कोले भए कस्तो दामी हुन्थ्यो जति सक्दो सानो ग्यास बनाएर एकचोटि फेरि सोक्नुहोस् तपाईँले यो दोकानले दर्शक अब म फेरि यो के अरे दोस्रोचोटि मस्काउ के अरे बाँड्दैछु मस्काउँदैछु दर्शकबिन भिडियो आफ्नो आफ्नो तरिकाको हुन्छ मैले चाहिँ यहाँनिर डल्लो बनाएको छु आज यो मलाई छुट्टै प्रकारको खानु मन लागेर मैले यो डल्लो बनाएको छु अब यसलाई म फेरि यहाँनिर यो छोप्ने ढकनी छ ढकनीले सट्ट एकछिन छोप्छु मजाले पाकेपछि खाने हो दर्शकबिन अर्कोचोटि अब यो यस्तो भएछ यो डल्लै यहाँ फुटबल जस्तो छ यो चाहिँ मलाई यो अब यो नयाँ तरिकाले खाने विचार छ ल फेरि एकचोटि छोपेर मजाले पकाउने यो ढिँडो ल है दर्शकबिन अब म यो डल्लो ढिँडो खानु लागिरहेको छु अब अरूले चाहिँ अब लाम्चो बनाउँछ मैले चाहिँ डल्लो बनाएर म यो चाहिँ सिस्नु है दर्शकबिन एकदम यो लसुन लगाएर एकदम मिठो छ यो सिस्नु लसुन अरू केही लाउनु पर्दैन ल दर्शकबिन अब म ढिँडो चम्चीले खानु सुरु गरेँ मान्छेले ढिँडो त हातले खाने हो तर म चाहिँ यो एक्स्ट्रा छ कि यो सिस्नु यो सबै एकदम मलाई मनपर्ने हुनाले सिस्नु यो सबै खाने यो काँक्रा भयो यो तरकारी यो अचार ल दर्शकबिन म सुरु गरेँ है त अब ढिँडो एकदम डल्लो छ यो भकुन्डो जस्तो यो फुटबल जस्तो छ मलाई यस्तो मनपर्ने हुनाले मान्छेले अर्को खालको बनाउँछ स्वाद त यहाँ चोभेर खाने एकदम मिठो छ दर्शकबिन यस्तो निकाल्ने अनि यहाँ सिस्नुले दर्शकबिन सिस्नु र ढिँडो खाइसक्यो अब एक गाँस मात्रै बाँकी छ ल सक्यो है दर्शकबिन ए सिस्नु र ढिँडो ढिँडो खोर्सानी लगाएर टमाटरको ल खाइसक्यो